हेलो गाइज, वेलकम बैक टू माई एनदर ब्लग भिडियो। र आजको भिडियो अलिकति फरक, ज्ञानवर्धक अनि एकदमै रमाइलो पनि छ। अन्त्यसम्म हेरेर साथ पक्कै पनि दिनु होला। र भिडियो तपाईलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट द्वारा प्रतिक्रिया दिनु होला। र नयाँ साथीहरूले सब्स्क्राइब गरेर साथ दिनु होला। यो यतै ढल्छ कि कता ढल्छ? यतापट्टि नहान भनेको छ, पड्किन्छ मुला। जुवा बनाउने भन्दै छ दाजुले। जुवा हुन्छ यो? त्यसो भने त राम्ररी ढाल्नु पर्यो है साथी, त्यो नपड्किकन। त्यो तरक तरक गर्छ अहिले नै। हेलो गाइज, आज चाहिँ म तपाईँहरूलाई यो गाउँघरमा पाइने जुन चाहिँ हामी टोटोला भनेर हामी यसलाई चाहिँ चिन्छौँ, र यसको बारेमा केही मैले यसको विशेषताहरू भन्न गइरहेको छु। जुन चाहिँ एकदमै यसको चाहिँ महत्त्वहरू धेरै छन्, र यसको जरा र बोक्राको चाहिँ जुस बनाएर नियमित पिउनाले चाहिँ रगत सफा पार्ने र जन्डिस निको पार्ने यसको गुण हुन्छ। यसमा चाहिँ औषधिको गुण रहेको छ। त्यसै गरी यसको पात र फुलको चाहिँ पेस्ट बनाएर पाइल्स भएको ठाउँमा लाउनाले चाहिँ पाइल्स पनि निको पार्दछ यसले। र यसको फुलको तरकारी खानाले चाहिँ पेट सम्बन्धी समस्याहरू जस्तै अपच हुने अनि डायरिया हुने, त्यस पछाडि प्रेसरको रोगीहरूलाई पनि एकदमै फाइदा गर्ने यसमा चाहिँ गुण रहेको हुन्छ। त्यसै गरी अब यसको जुन चाहिँ यो टाटा भनिन्छ यसलाई चाहिँ, यो टाटा चाहिँ एकदमै धार्मिक कार्यमा प्रयोग गरिन्छ। विभिन्न धर्ममा पूजापाठमा चाहिँ यसको प्रयोग गरिन्छ। र यो टाटाभित्र एउटा प्वाँख जस्तो धेरै फुलहरू हुन्छ, र त्यो फुलभित्र पनि यो फर्सीको बियाँभित्रको जस्तो खानेकुरा हुन्छ। त्यो दाना एकदमै उपयोगी हुन्छ, जस्तै यो घाँटी दुखेकोहरूलाई, निमोनिया खोकी लागेको र प्रेसर भएकोहरूलाई चाहिँ त्यो भित्रको दाना चाहिँ काँचै खान सके एकदमै राम्रो होइन। तर अब हल्का त्यो प्वाँख जस्तोलाई पोल्दा चाहिँ प्वाँख जस्तो डढेर जान्छ, र भित्रको मात्रै बाँकी रहन्छ। त्यो चाहिँ हामीले काँचै चबाउन सक्यो भने निमोनियादेखि लिएर हरेक घाँटी सम्बन्धी समस्या र पेट सम्बन्धी समस्याहरू निको पार्ने गर्दछ यसले। र यो टोटोला हेर्दा सामान्य देखिए पनि यसको गुण बारेमा सबैलाई थाहा नहुन सक्छ। यदि तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने टोटोलालाई एकदमै ठुलो औषधिको रूपमा लिएको हुनाले यसलाई चाहिँ सुरक्षित राखेर पछिसम्म पनि यसलाई खान सकिन्छ, र धार्मिक कार्यमा पनि प्रयोग गरिने हुनाले यसको महत्त्व एकदमै धेरै छ। यो टोटोला चाहिँ गर्भवती महिलाहरूले नखानु होला। र यो सबै जानकारीहरू मैले पनि गुगलबाट खोजेर निकालेको हुँ। यो बाहेक तपाईँहरूलाई केही कुरा जानकारी छ भने कमेन्टमा लेख्नुहोला। ल, यो है टोटोला चाहिँ गाउँले भाषामा टोटोला भनिन्छ। यो टोटोलाको यो गजाभित्रको दाना हो। यो चाहिँ गजा है? यो गजा चाहिँ यहाँ छ होइन, यो चाहिँ गोजा टाटा पनि भन्छ यसलाई चाहिँ। र यो भित्रको चाहिँ हामीले यो यहाँ देखिँदैछ हल्का, यो भित्रको दाना हो। र यो दानालाई यसरी च्यातेर यो भित्रको दाना चाहिँ हामीले खानुपर्ने हुन्छ। निमोनिया र घाँटी दुखेको दबाई हो है गाइस। ल, यस्तो हुन्छ यो भित्रको दाना। यो चाहिँ यसरी खानुपर्छ। हाम्रो भाइहरूले पनि खाँदैछन् यहाँ, प्रणाम भाइले खाँदैछ परगाड। यो बोक्रा पनि दबाई हुँदो रहेछ।
अगाडि यो टाटा लाग्नु भन्दा अगाडि फुलेको फुल तरकारी तरकारी दबाई नै त्यसै दबाई नै त्यसै यसको विशेषता अर्को के छ लुकेको विशेषता कहिले यसको फुल फुलेको कहिले पनि देखिँदैन हो कहिले देखिँदैन झरेको मात्र बेलुकी मात्र झरेको मात्र देखिन्छ यो त्यस्तो हो यो राति फुल्छ बिहान झरिहाल्छ यो अलिको किनभने चरा चुनुङ्गीले चाहिँ त्यसको रस चुस्न नदिने यसको महत्त्व चाहिँ त्यो फुलेकै देखिँदैन बेलुका जाने त्यहाँ बिहान जाने बोटमा हेर्ने फुल बोटमा होइन भुइँमा नि बोटमा हुँदैन त्यो त खै के चरालाई उ गरेको अरे नि त त्यो त चराले त्यो रस नदिएको कि नदिने यो घाँटी दुखेको निमोनिया भएको खोकी लागेको प्रेसरको ल गाइस टोटोला भेला पार्यो है आज पार्यो ढाल्ने क्रममा चाहिँ हाम्रो यहाँ दिवस बाजेको चाहिँ हल्का यहाँ घाउ लागेको छ टोटोला अब माथि अड्केको कारणले तलबाट तान्दाखेरि चाहिँ लागेको हो यो खासै ठुलो चोट चाहिँ छैन सिधा बङ है थेमा सिधा पूजा जोगमा हिमचाङ हिमासाङ कन्थामा तुङदुङ्गै जोगमा तुङदुङ पूजा जोगमा जहाँ जोगमा मि जिनेसाङ पिनी भाडा जोङसाङ भाजु पिनी भाडाङ बि पिनी भाडाङ भाजु भन् ए हेक्याङ आरुगो थेदे विशेषता वा अरु जम्मा भाजुको सिदाङ मम्मी गर्न सिदा सिदाङ जाम पङ्क गोल पङ्क सिदाङ जाम बङ गोल ठङमा सिदाङ बङ गोरु जुवाङ बङ ए जुवा अँ जम्मा हरेक पङ्क त्यहाँ के भेक फुङ्गिनाङ चामेल मम्मी चामाङ बङ गङ्ग तरकारी तरकारी याङ बङ ए कङ्क खिचु पङ्क तरकारी याङ बङ जन्डिचल जन्डिज प्रेसर अँ जम्मा बङ ए कहाँ यहाँ के देरुवा पनि गर्ने हिम्मु हजुर हिम्मो के देरुवा पनि गर्नु हिम्मो दे मुखा लु हिम्मो दे मैले सिधा बङ जम्मा सिधा बङ ल फोन नम्बर सन्दीप तुम्बा पोको फोन नम्बर छोडिदिन्छ कसैलाई यस्तो चुलो मन पर्यो बनाउनु छ भने हुँदैन साथी पहिला हाम्रो बाबालाई यो के अरे चुम्बा ए चुम्बाको हाम्रो दिवसको है चाहिँ यो हाम्रो सन्दीपको यो हाम्रो मेरो मेरो ल हाम्रो दिवस बाजेले चाहिँ रम खाँदै हुनुहुन्छ उहाँको एकदमै बेग्लै प्रकारको छ खाजा पनि बेग्लै साह्रै मिठो गरी खाँदैछ हाम्रो दिवस बाजेले ल हामीले चाहिँ अब चढाउनु पर्ने हुन्छ खानुभन्दा अगाडि खतरा होगा कस्तो खतरा होगा ल गाइस अब अहिले हामीले चाहिँ खाजा खाँदैछौँ लोकल लोकल तिनजनाले यता ल रुक्नु
उजाले भने जान्दिन किन वा मैमी मया कान्दिबे ल गाइज यो चाहिँ गाउँघरमा फलेको अर्ग्यानिक बयर हो यो चाहिँ अचार लाउनुमा एकदमै राम्रो हुन्छ हाम्रो साथीहरू चाहिँ कुलोमा हिँड्न आँटेको अवस्था छ यो र हाम्रो गाउँघरको नानी बाबुहरू चाहिँ कराते बिहान बेलुका जाने गर्दछन् यहाँ अब जाँदैछन् हाम्रो रङ्गशालामा ल काँटा देखा त एउटा ओइ आज यतापट्टि आज भूपे यहाँ आइज उताबाट खिचौँ ल भूपेन्द्रले अब देखाउँछ भूपेन्द्रले लाजोले भागेको छ